एक्सेल भन्ने जुन हामीले सफ्टवेयरको कुरा गर्दैछौँ, इट इज अल्सो अ एप्लिकेसन सफ्टवेयर है त। यो भनेको पनि एप्लिकेसन सफ्टवेयर नै हो हैन, जुन चाहिँ हाम्रोमा इन्स्टल हुन पनि सक्छ नहुन पनि सक्छ है त। इन्स्टल छ भने ठिकै छ, छैन भने इन्स्टल गर्नु पर्यो है। र इन्स्टलेसन गर्ने प्रक्रिया चाहिँ सेम हो अस्ति गरे जस्तै, बुझ्यो नि। र अस्ति यदि माइक्रोसफ्ट अफिसको जुन प्याकेज छ नि मैले दिएको, त्यो इन्स्टल गरेको छौ भने एक्सेल त्यसमा इन्स्टल भएको हुन्छ। हामीले एक्स्ट्रा इन्स्टल गरिराख्नु पर्दैन, बुझ्यौ। त्यही प्याकेजमा इन्स्टल हुने हो क्या त्यो, बुझ्यो। एक्सेल पहिला इन्स्टल भइसकेको छ तिमीहरूकोमा, चिन्ता गर्नु पर्दैन है। अब एक्सेल ओपन गर्ने कसरी त्योतिर लागौँ न त है त। एक्सेल ओपन गर्नको लागि चाहिँ हामीले के गर्छौँ त, स्टार्टमा जाने, कन्ट्रोल के अरे अल प्रोग्राम्समा जाउँ, अनि त्यसपछि माइक्रोसफ्ट अफिस त्यही हो हैन। 2013 मा गरे, एक्सेल 2013 त हो हैन। तर हामीले चाहिँ सर्टकटबाट जान्नु पर्यो नि त। सर्टकटको लागि के गर्नु पर्यो त, विन्डो कीसँग आर थिच्ने हो कि हैन। अनि के लेख्ने यसमा, एक्सेल लेख्ने, अनि इन्टर टिप्दिने, फिनिस है। एक्सेललाई हामीले स्प्रेडसिट पनि भनेर चिन्छौँ है। एक्सेललाई हामीले अर्को भाषामा के पनि भन्छौँ अरे, स्प्रेडसिट पनि भनेर चिन्छौँ है, त्यो स्प्रेडसिट है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि, इट इज अ कम्बिनेसन अफ रो एन्ड कलम्स है। यो भनेको चाहिँ कम्बिनेसन अफ रो एन्ड कलम्स हो हैन, जसबाट चाहिँ एउटा टेबल फर्मेसन हुन्छ। यो जम्मै टेबलहरू नै हो यिनीहरू जम्मै है। र एक्सेलको काम चाहिँ के हो त, डाटा इन्ट्री गर्ने। के गर्ने, डाटा इन्ट्री गर्ने है। कुरो बुझ्यो। जस्तै मसँग कति चाहिँ सामानहरू छ, अथवा मैले कति कति स्यालेरी दिएँ होला, मैले कति कति के गरेँ होला, हो कि हो, त्यसको डाटा इन्ट्री गर्नु पऱ्यो भने चाहिँ हामीले एक्सेल युज गर्न सक्छौँ। हिसाब किताब राख्ने भनौँ हैन। डाटा इन्ट्रीको लागि चाहिँ हामीले के युज गर्न सक्छौँ अरे, एक्सेल युज गर्न सक्छौँ। कुरो बुझ्यो। एक्सेलको काम चाहिँ के रहेछ त, डाटा इन्ट्री गर्ने है। एक्सेललाई अर्को भाषामा हामीले स्प्रेडसिट पनि भनेर चिन्न सक्छौँ। कुरो बुझ्यो नि। हामीले माइक्रोसफ्ट अफिस वर्डले चाहिँ वर्ड प्रोसेसर भनेर पनि चिन्न सक्छौँ है। त्यसै गरी एक्सेललाई स्प्रेडसिट भनेर चिन्न सक्छ, बुझ्यो। पछि गएर कसैले स्प्रेडसिट भन्यो भने एक्सेलै भनेर बुझ्ने, ठिक छ। अब एक्सेल मात्रै स्प्रेडसिट होइन क्या, अरू पनि छ हैन। एसपीएसएस भन्नेहरू छ, यिनीहरू चाहिँ स्प्रेडसिट नै हो है त। जसमा चाहिँ त्यो क्याटेगोरीमा चाहिँ के परेको, एउटा एक्सेल भन्ने चाहिँ सफ्टवेयर परेको, बुझ्यो। अब यहाँ माथिको त मैले भनिराख्नै पर्दैन, सबै गरेकै कुरो हैन, के भनिराख्नु परेन। अब यसमा चाहिँ के हुन्छ त, मेनली अब बुझ्नु पर्यो रो र कलमहरूको बारेमा। यो भनेको कलम हो, यो जुन ठाडो जस्तो यो एबिसिडी दिइरहेको छ नि त, यिनीहरू जम्मै के हो, कलम हो हैन। यसरी कलम गन्दै गयो भने किन भने 6-7 हजारवटा कलम छ मिनिमम है त। अब यो 1 2 3 4 यिनीहरू जति पनि छ नि, यिनीहरू रो गन्दै गयो भने 10 लाख 10.5 लाख जति रो हुन्छ, बुझ्यो। 10.5 लाख जति रो नै हुन्छ। यो जम्मै कलम भयो, ठाडोलाई कलम भनेको, 1300लाई रो भनेको। अस्ति नै हामीले चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा चार्ट बनाएको थियौँ नि, याद छ। चार्ट बनाउँदाखेरि एउटा चाहिँ डाटाको टेबल खुलेको थियो नि, हो त्यो एक्सेलै खुलेको त्यहाँ, बुझ्यो नि। एक्सेलै खुलेको क्या त्यसमा, बुझ्यो नि। यहाँ चाहिँ हामीले छुट्टै एक्सेल खोलेको हो होइन, त्यहाँ चाहिँ एक्सेल खुलेकै हो क्या पहिला। अब यो चाहिँ के हो, एउटा इन्टायर वर्कसिट भन्छौँ हामीले, वर्किङ स्पेसमा हेर्दाखेरि यो इन्टायर वर्कसिट भनेर चिन्छौँ होइन। यो सिङ्गल एउटा वर्कसिट हो है। र पुरालाई चाहिँ हामीले वर्कबुक भनेर चिन्छौँ। के अरे, वर्कबुक। वर्कबुक भनेको चाहिँ के हो त, फेरि कम्बिनेसन अफ वर्कसिट्सहरू है त। जस्तै सिट त एउटा मात्रै छ वर्कसिट यसमा त, हो कि होइन। सिट थप्न पनि मिल्छ, प्लसमा गयो भने सिट थपिँदै जान्छ, बुझ्यो। सिट किन थप्ने त, जस्तै कोलम र रोको जुन काउन्टिङको कुरा हेर्दाखेरि त एउटै सिटमा कति डाटा हट्छ, कति हेर्छ। कोलम 6-7 वटा छ, रो 10 लाख वटा छ, हो कि भन्छ त। कोलम र रोको जुन काउन्टिङ हेर्दाखेरि त डाटा त कति हट्छ कि, वर्षैभरिको डाटा हट्छ। र पनि किन अर्को चाहिँ सिटहरू ल्यायो त, सिट भनेको लाइक अ पेज हो क्या, बुझ्यो नि। अर्को पेजहरू अथवा अर्को सिटहरू चाहिँ किन थप्ने त भन्दाखेरि, के अरे इन्ट्रीको जहिले पनि सिस्टम एउटै टाइपको हुन्छ भन्ने छैन क्या, अथवा इन्ट्री एउटै टाइपको सधैँ गरिन्छ भन्ने त हुँदैन नि। कहिलेकाहीँ मैले के गर्न सक्छु, जस्तै पर्चेजको इन्ट्री गरेँ भनेपछि त त्यसको लागि त मैले एउटा सिट युज गर्छु पर्चेजको लागि मात्रै भनेर, हो कि होइन। सेल्सको इन्ट्री गर्नुको लागि अर्को मात्रै सिट युज गर्छु म हैन। त्यसै गरी अब पर्चेज रिटर्न होला, त्यसको लागि अर्को सिट युज गरेँ, हो कि होइन। छुट्टा छुट्टै सिट चाहिँ किन युज गरिन्छ त, छुट्टा छुट्टै इन्ट्री गर्ने भएको कारणले। तरिकाको मतलब इन्ट्री गर्ने तरिका चाहिँ छुट्टा छुट्टै हुन्छ होला हैन। त्यही कारणले चाहिँ के भएको हो, सिटहरू चाहिँ फरक फरक देखाइएको। हामीले सिटहरू थप्न सकियोस् भनेर चाहिँ फरक फरक सिटहरू बनाइएको, कुरो बुझ्यो। सिट 1लाई मैले रिनेम पनि गर्न सक्छु क्या। यसलाई रिनेम गर्नु पर्यो भने यसमा राइट क्लिक गर्ने, अनि यहाँ रिनेम भन्ने दिएको छ, देख्यौ, बुझ्यो। त्यसै गरी सर्टकट चाहिँ हामीले के गर्न सक्छौँ, यसमा डबल क्लिक गर्ने, लेखिदिने, बुझ्यो भयो।
यसमा डबल क्लिक गर्ने, बुझ्यो? यसरी चाहिँ हामीले के गर्न सक्छौँ, रिनेम पनि गर्न सक्छौँ क्या सजिलोको लागि है। नेभिगेसन गर्दाखेरि सजिलो, जस्तै पर्चेसको कहाँ छ भनेर सिट 1 सिट 2 भनेर त थाहा हुँदैन नि त, तर पर्चेसै लेख्यो भने त सजिलो भयो नि त, फ्याट्टा पर्चेसमा थिच्ने हो क्या। कुरो बुझ्यो नि मैले भनेको? अब मैले भनेकै छु यो ठाडोलाई के भनिन्छ अरे कोलुम, तेर्सोलाई रो भने सिंगल सिंगल बक्सलाई चाहिँ हामीले के भन्छौँ, सेल भन्छौँ। के भन्छौँ अरे सेल। मैले वर्डमा नि सिकाउँदा भनेकै हो क्या। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँ जति पनि सेलहरू दिएको छ नि सबै सेलहरूलाई इन्डिकेट गर्ने आफ्नो नाम हुन्छ क्या, बुझ्यो नि? त्यसको इन्डिकेसनहरू हुन्छ सबैको है। जस्तै यो एबिसिडी कोलुम हो नि त, कोलुमको नाम त हामीले चिनिरहेको छ नि त, यो ए कोलुम हो, यो बी कोलुम हो, यो सी कोलुम हो क्या। त्यसै गरी रोलाई पनि मैले चिनिरहेको छु, 1 रो 2 रो 3 रो हो क्या। भने जसरी नै सेललाई पनि हामीले चिन्नुपर्छ कि सेलको नाम के हो भनेर। र त्यो सेलको नेम चाहिँ कहाँ देखाएको हुन्छ, नेम बक्समा दिएको हुन्छ है। यसको नाम E5 रहेछ, यसलाई भन्छ हामीले नेम बक्स। कुरो बुझ्यो? के लेखेको छ अरे E5 रहेछ यसको नाम चाहिँ। यसको नाम के हो G10, यसको I4। यो नहेरिकन थाहा हुनुपर्छ हामीलाई, हेरेर त थाहा भइगयो। नहेरिकन कसरी थाहा हुन्छ त, लुक्दैन त। नहेरिकन थाहा हुने कसरी त भन्दाखेरि यो कुन कोलममा पर्छ त्यो हेर्ने क्या, F कोलम हो नि, कुन रोमा पर्छ त्यो हेर्ने, कुन रो 6, यसको नाम F6 हो। हेर त माथि F6 छ। कुरो बुझ्यो? कसरी चिन्ने अब थाहा भयो। यो सेलको नाम के हो भन ल, मैले जुन पोइन्टर राखेको छु त्यो पोइन्टर कुन सेलमा छ भन ल, K6 हैन त। यो पोइन्टर F14, बुझ्यो? यसरी चाहिँ हामीले के गर्न सक्छौँ, नामहरू चिन्न सक्छौँ है कुनै पनि सेलहरूको। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि मैले कुनै पनि सेलहरू अथवा मतलब कोलुमलाई सेलेक्ट गर्नु पर्यो भने है, जस्तै ए भन्ने कोलुमलाई मैले सेलेक्ट गर्न चाहन्छु भने यहाँ गएर क्लिक गरेर यसरी सेलेक्ट गरेँ, यहाँसम्म गरेँ नि सेलेक्ट। अब मैले यसो देख्दाखेरि त सबै सेलेक्ट भयो भनेर देख्छु नि त होइन, तर कोलुम सेलेक्ट भएको होइन एक्चुअली। हेर त तल कति ठाउँ छ सेलेक्सन हुने, बुझ्यो? कोलुमलाई डाइरेक्टली तिमीले पुरै सेलेक्ट गर्न चाहन्छौ भने यसरी तानेर सेलेक्ट हुँदैन क्या कहिले पनि है त। आफूले तानेर सेलेक्ट गर्नु भनेको त स्पेसिफिक कुनै एरिया, मैले चाहेको एरिया मात्रै सेलेक्ट गर्न ल्यायो हो कि होइन। तर एक्ज्याक्टली मैले कोलुमलाई नै सेलेक्ट गर्न चाहन्छु भने ए कोलुमलाई सेलेक्ट गर्ने भए एमा लगा कि यस्तो एरो देखाउँछ क्या, थिच्देऊ सेलेक्ट भयो, पुरै कोलुम सेलेक्ट भएको हुन्छ माथिदेखि तलैसम्म ग्यारेन्टीका साथ, बुझ्यो? वारेन्टी पनि दिन्न, म ग्यारेन्टी दिन्छु। माथि तलैसम्म पुरै सेलेक्ट भएको हुन्छ, पुरै 10,48,556 के अरे 756 कि कतिवटा हुन्छ क्या रो होइन, त्यो पुरै सेलेक्ट भएको हुन्छ, बुझ्यो? जस्तै मैले बीमा गरेर क्लिक गरेँ नि, बी भन्ने कोलुम पुरै सेलेक्ट भयो क्या माथिदेखि तलैसम्म, यो एरो त्यही कारण त देखाएको होइन र। यो सी भनेको मतलब पुरै कोलुम सेलेक्ट भयो। त्यसै गरी रो पनि सेलेक्ट गर्न जान्नु पर्यो। रो सेलेक्ट गर्नलाई चाहिँ 1 मा यसरी 1 मा यस्तो राइट साइडको एरो देखायो नि त होइन, यहाँ गएर क्लिक गरेर रो पुरै सेलेक्ट भयो। याद गर है, बुझ्यो नि? अब मल्टिपल कोलुम र मल्टिपल रो कसरी सेलेक्ट गर्ने त? मल्टिपल कोलुम सेलेक्ट गर्नलाई यस्तो एरो देखायो नि, यहाँ गएर क्लिक गरेर एउटा मात्रै सेलेक्ट भयो, क्लिक नछोडिकन सर्र ताना त सबै सेलेक्ट भएको भएन, भयो नि त। रो सेलेक्ट गर्नलाई सेम हो कुरो, सर्रै। कुरो बुझ्यो? बुझ्यो भनेको? ओके। अब हामीले के बुझ्यौँ त, आइया सिट भनेको के हो, वर्कसिट भनेको के हो, वर्कबुक भनेको के हो, बुझ्यो है? वर्कसिट भनेको चाहिँ छुट्टा छुट्टै यिनीहरू सबै वर्कसिट भयो होइन। त्यसलाई मैले सेभ गरेर जुन फाइल क्रिएट हुन्छ नि त्यसलाई भन्छ हामीले वर्कबुक, बुझ्यो नि? त्यसलाई के भन्छौँ हामीले, वर्कबुक भनेर चिन्छौँ। अब कोलुम र रोहरूको बारेमा पनि जान्यो, सेलेक्ट कसरी गरिन्छ त्यो पनि जान्यो, नाम कसरी इन्डिकेट गर्ने त्यो पनि जान्यो हो कि होइन? ल अब यसमा मैले एउटा केही चिज लेखेँ, 1 भन्दै त टुटुङ गर्छ त के, 1 लेखेँ मैले है। त्यसै गरी मैले इन्टर थिचेँ, तल आउँछ क्या इन्टर थिचेपछि, हेर है एक्सेलमा जस्तो होइन, के अरे वर्डमा जस्तो होइन, यसमा चाहिँ इन्टर थिचेपछि तल आउँछ, ट्याब गरेपछि दायाँतिर जान्छ है। दायाँ कि बायाँ अब के भन्छ यो राइट के, बुझ्यो नि? यतातिर जान्छ कि मतलब अगाडि बढ्छ भनौँ न, ट्याब गरेपछि अगाडि बढ्छ, इन्टर थिचेपछि तल आउँछ, अथवा अप एरो डाउन एरो लेफ्ट एरो राइट एरो थिचे पनि भयो, बुझ्यो नि? अप गरेर माथि जाने भयो, डाउन गरेर तल आउने भयो, लेफ्ट गरेर लेफ्टतिर जाने भयो, राइट गरेपछि राइटतिर जाने भयो। त्यो त थाहा भएको कुरो, मैले भन्नै पर्दैन होइन। म 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, मैले यसरी नम्बरिङ गर्न चाहन्छु क्या होइन, 1 2 3 4 100सम्म नम्बरिङ गर्न चाहन्छु। अब कति चाहिँ 1 2 3 4 भनेर लेखिराख्नु त नि होइन, अलि झ्याउ हो क्या नि? त्यसको लागि के हुन्छ त, एक्सेलमा एउटा फिचर्स हुन्छ अटो इन्क्रिम, सरी के भन्छ अटोफिल भन्ने, के हुन्छ अरे अटोफिल भन्ने एउटा फिचर्स हुन्छ क्या है। अटोफिल भन्ने एउटा फिचर्स हुन्छ, त्यो अटोफिल हामीले चाहिँ युज गर्ने हो है त।
त्यसलाई डेमोन्स्ट्रेट गर्छु म। जस्तै 1 लेखिसकेपछि चाहिँ मैले अटोफिल गर्नु पऱ्यो भने यो सेलको यो जुन सेलेक्टेड छ नि सेल, यसको साइडमा एउटा डल्लो छ सानो, हेर त साइडको तलपट्टि यो सानो यो डल्लो हो कि हो। त्यसमा लाग्नु बित्तिकै यो जुन मेरो पोइन्टरको साइन छ नि त्यो चेन्ज हुन्छ है। जस्तै अहिले व्हाइट प्लस छ नि, ब्ल्याक प्लसमा चेन्ज हुन्छ भयो। क्लिक गरेर सर तान्दियो त सबै अटोफिल हुन्छ। बुझ्यो नि? त्यही सेलमा जे छ त्यही कुरा अटोफिल भयो मतलब आइदियो क्या सर नै कुरो। बुझ्यो नि? माथि 1 लेख्दै सबैमा 1 नै आइदियो। तर मैले के चाहन्छु त भन्दाखेरि 1 2 3 4 यसरी चाहन्छु क्या। अटोफिल त होस् तर इन्क्रिमेन्टमा होस्। कुरो बुझ्यो? कुरो बुझ्यो नि मैले भनेको? अटोफिल त होस् तर के होस् रे, इन्क्रिमेन्टमा होस् भन्ने चाहन्छौ भने चाहिँ के गर्ने त, यहाँ लग्ने ब्ल्याक प्लस देखायो, ठिक छ। त्यसपछि CTRL थिच्ने, के गर्ने रे, CTRL थिच्ने, क्लिक गरेर तान्ने, हेर त बढ्यो। नम्बरिङ गर्नलाई कति नै गाह्रो छैन, अटोफिलबाटै गरिन्छ। बुझ्यो नि? अटोफिलमा के याद गर्नु पर्यो त, कुनै पनि नम्बर लेखिसकेपछि त्यतिकै क्लिक गरेर तान्यो भने चाहिँ त्यही नै नम्बरिङ सबैमा रिपिट हुन्छ, हो कि? तर इन्क्रिमेन्टको लागि चाहिँ कन्ट्रोल थिचेर तान्ने। बुझ्यो? बुझ्यो? के गर्ने रे, 1 लेख्ने, त्यसपछि यहाँ गएर क्लिक गर्ने अनि यहाँ लगेर कन्ट्रोल थिचेर तान्ने। तलै तान्नुपर्छ भने के छ र दायाँतिर पनि तान्न सक्छ होइन र। जता ताने पनि कन्ट्रोल थिचेर तान्यो भने चाहिँ इन्क्रिज हुन्छ। अटो के अरे कन्ट्रोल नथिचिकन तान्यो भने चाहिँ के हुन्छ, त्यही नै बस्छ अमाउन्ट है, भ्याल्यु त्यही नै बस्छ। 1 लेखेपछि नै होइन क्या, मैले 50 लेखेँ, 50 लेखेर कन्ट्रोल थिचेर तान्ने 51 52 आउँछ। ठिक है? बुझ्यो? बुझ्यो? सजिलो क्या यो भनेको अटोफिलको अप्सन है। ठिक छ? अर्को अब के त भन्दाखेरि जस्तै मैले SUNDY सन्डे लेखेँ। बुझ्यो नि? सन्डे भनेपछि त तानेपछि त मन्डे ट्युसडे आउनु पऱ्यो, हो कि? अब मैले यसमा कन्ट्रोल थिचेर ताने भने के आउँछ त, सन्डे नै सन्डे आउँछ। यसमा चाहिँ ठिक उल्टो छ। यसमा चाहिँ कन्ट्रोल थिचेर तान्यो भने चाहिँ माथि जे छ त्यही आउँछ होइन। कन्ट्रोल नथिचिकन तान्यो भने चाहिँ बल्ल इन्क्रिज हुन्छ। बुझ्यो? कन्ट्रोल थिचेर तान्यो भने चाहिँ त्यही कुरा रिपिट हुने भयो। कन्ट्रोल नथिचिकन तान्यो भने चाहिँ के हुन्छ अरे, बढ्ने भयो। बुझ्यो? त्यसै गरी अर्को के छ, सनमान पनि हुनसक्छ। यस्तै सन मात्रै लेख्न सक्छु नि त म, अनि क्लिक गरेर सरै तानिदिने भयो। कन्ट्रोल नथिचे है, सन्डे मन्डेको लागि चाहिँ कन्ट्रोल थिच्नु परेन, नम्बरिङको लागि मात्रै कन्ट्रोल थिच्ने। त्यसै गरी जनवरी फेब्रुअरी पनि हुनसक्छ, JNUARY जनवरी होइन, सरै तानिदिउँ। ठिक छ? त्यसै गरी ज्यान मात्रै पनि हुनसक्छ, JAN ज्यान। ठिक छ? मनमा नै आइरहेको होला वैशाख जेठ गर्छ सरले भनेर, त्यो चाहिँ आउँदैन। कुन सब्जेक्ट? कस्तो म्याथ साइन्स यस्तो आउँदैन त्यो त। त्यो त सिक्वेन्समै हुँदैन नि, सिक्वेन्समा भएको कुरा पो आउने हुँदैन होइन र। उसलाई म्याथ साइन्स सिक्वेन्समा के थाहा त नि, रोमन नम्बर आउन सक्छ बुझ्यो नि, तर यिनीहरू आउँदैन है। सिक्वेन्समा भएको कुराहरू मात्रै आउने हो कि, बुझ्यो नि? जुन सिक्वेन्समा छ, जस्तो वैशाख जेठको सिक्वेन्स यिनीहरूलाई थाहा छैन, हो क्या? त्यो त नेपाली डेट हो, यहाँ आउँदैन है। तर जनवरी फेब्रुअरी त सिक्वेन्समा हो नि त, जनवरी पछि फेब्रुअरी नै आउने। बुझ्यो? यो भनेको अटोफिल भयो। अटोफिलको कुराहरू भए। नम्बरिङ गर्दाखेरि चाहिँ कन्ट्रोल थिचेर तान्ने, अरू गर्दाखेरि चाहिँ कन्ट्रोल थिच्नु परेन। बुझ्यो नि? इन्क्रिमेन्टको लागि फेरि, तर त्यही रिपिट गर्ने चाहिँ कन्ट्रोल थिच्ने फेरि। सन्डे मन्डेमा चाहिँ के अरे नम्बरिङमा चाहिँ कन्ट्रोल नथिच्ने। ठिक छ? ओके, अटोफिलको कुरो बुझ्यो नि? ल, अब साइज बढाउने घटाउनेदेखि लिएर सबै कुराहरू सेम लाइक माइक्रोसफ्ट अफिस वर्ड। यसमा मैले केही भनिराख्नै पर्दैन। तर के मात्र फरक त भन्दाखेरि सर्टकट सबै युज हुँदैन। जस्तै साइज बढाउनलाई कन्ट्रोल शिफ्ट ग्रेटर देन साइन युज गरिन्थ्यो नि, याद छ भने, त्यो यसमा युज हुँदैन है। यसमा साइज बढाउनलाई यहीँबाट जाने, बुझ्यो नि? घटाउनलाई यहीँबाट जाने, अनि त्यसपछि बोल्ड इटालिक अन्डरलाइनको लागि चाहिँ सर्टकट युज गर्न सकिन्छ होइन। बोल्ड अन्डरलाइन इटालिकको लागि चाहिँ सर्टकट युज गर, कलर चेन्ज गर्नु पऱ्यो यही भएको, हाइलाइट गर्नु पऱ्यो यही भएको, हो कि? सबै सेम छ क्या, अलाइनमेन्टहरू यहीँ छँदैछ, लेफ्ट सेन्टर राइट जस्टिफाई होइन। जस्टिफाई चाहिँ हुँदैन यसमा, लेफ्ट सेन्टर राइट हुन्छ, त्यही हो कुरो। ठिक छ? ओके, अब हामीले के बुझौँ त भन्दाखेरि नि, इन्क्रिमेन्टको बारेमा हामीले जानकारी लियौँ, आउँछ अब होइन। अनि त्यसपछि गएर इन्क्रिमेन्ट भनेको चाहिँ अटोफिलको बारेमा हामीले जानकारी लियौँ, त्यो आउँछ अब होइन। अब हामीले के आउनु पऱ्यो त भन्दाखेरि सर्टेन एउटा सिम्पल एउटा फर्मेट बनाऊँ क्या केही चिजको है। मैले इन्क्रिमेन्ट गर्न सिकाइहालेँ, फर्मेट बनाऊँ। तर फर्मेट बनाउँदाखेरि चाहिँ अब रो र कोलमलाई एडजस्ट गर्न पनि जानुपर्छ हामीले है। रो र कोलमलाई कसरी एडजस्ट गर्ने त्यो जानु। त्यसको लागि जस्तो मैले सन्डे लेखेँ फेरि है, अनि यसमा सर र ताने। अब यसमा के देखिन्छ त भन्दाखेरि सन्डे मन्डे ट्युसडेसम्म ठिकै छ, तर वेडनेसडे अटेन। अट्यो त वेडनेसडे, हेर त अटेन नि। त्यसलाई अटाउनको लागि चाहिँ के गर्नु पऱ्यो, अभियसली कोलमको साइज बढाउने होइन र। जस्तै यो अलिकति यो सन्डेको लागि अलिक ठुलो स्पेस भयो, यसको लागि म यसलाई घटाइदिन्छु।
मन्डेको लागि अलिक घटाइदिन्छु, ट्युसडेलाई नै अलिकति घटाइदिन्छु, वेडनेसडेलाई बढाइदिन्छु, थर्सडेलाई घटाइदिन्छु होइन। एक एक गर्दै कति घटाइराख्नु बढाइनौँ होइन। घटाउनु बढाउनलाई सेम वर्डमा दिमाग लगाएको छ नि तिमीहरूले, त्यस्तै हो क्या। तर वर्डमा चाहिँ के हुन्थ्यो, यो कोलममा जता गए पनि बढाउन सकिन्थ्यो नि त। यसमा चाहिँ त्यस्तो हुँदैन है, माथि नै जानैपर्छ, बुझ्यो? यहीँ जानुपर्छ क्या, यतातिर गएर हुँदैन, ठिक छ। जस्तै यो कोलमको साइज घटाउनु छ भने यहाँ गएर यसरी घटाउनु मिल्दैन क्या, यहाँ माथि नै जानुपर्छ, बुझ्यो? अनि डबल साइडेड आउँछ नि, घटाउनु बढाउने के गर्छ गरेर। रोको पनि कुरो त्यही नै हो, यहीँ जानुपर्छ यसरी है। तर के बुझ्नु पर्यो त भन्दाखेरि यसमा लगभग मानौ 10 वटा चाहिँ कोलम छ होइन। 10 वटाको कोलमको चाहिँ साइज घटाउने बढाउने कति गरेर राख्नु होइन र, अलि झ्याउ नि त, कुरो बुझ्यो? त्यो अवस्थामा हामीले के गर्न सक्छौँ भन्दाखेरि नि, अब जति एउटा कोलमको साइजहरू घटाउन अथवा बढाउन चाहन्छौ अथवा एडजस्ट गर्न चाहन्छौ नि तिमीहरूले, के गर त यहाँ यस्तो डबल साइड मतलब यस्तो एरो आउँछ नि त, पुरै कोलमलाई सेलेक्ट गरिदिने क्या। यो ए कोलमदेखि लिएर यो सबै कोलमलाई सेलेक्ट गरिदिने पुरै, भयो भयो। अनि कुनै एउटा कोलमको साइज बढाउँदा सबैको बढ्छ है, देख्यौ? कुनै एउटाको मात्रै बढायो भने सबैको बढ्छ कि, कुरो बुझ्यो? जस्तै वेडनेसडेको कति छ त, यति छ भने ठ्याक्कै यति मिलाइदिन्छु म। फेरि के भयो, सन्डेहरूको त बढी छ, फेरि सन्डेलाई घटाउँछु, सन्डे घटाउँदाखेरि फेरि सबै घट्छ होइन र। त्यो सबैलाई सेलेक्ट गरेपछि त्यो सबैको साइज बढ्ने सबैको साइज घट्ने हो नि त, त्यस्तो भइरहेको छ क्या, कुरो बुझ्यौ? त्यसको मतलब के बुझ्नु पर्यो, सबैलाई सेलेक्ट गरेर सबैको इक्वली साइज घटाउने अथवा बढाउने हो भने सबैलाई यसरी सेलेक्ट गर अनि बढाइदियो घटाइदियो, बुझ्यो? कुरो बुझ्यो नि? एकैचोटिमा सबैको साइज घटाउने बढाउने हो भने क्या मल्टिपल कोलमहरूको हो क्या, एक एक गर्दै किन बढाइराख्नु घटाइराख्नु अघि जस्तै क्या। त्यसै सन्डेको घटायो फेरि यताको बढायो हो क्या, सिधै यसरी गर्दै भने के हुन्छ त, एउटाको मात्रै बढाएपछि त सबैको बढ्दो रहेछ, एउटाको मात्रै घटाएपछि त सबैको घट्दो रहेछ हो क्या। तर यसमा के प्रब्लम आयो त भन्दाखेरि सबैको साइज घट्नुपर्ने अथवा सबैको साइज बढ्नुपर्ने पनि छैन क्या यसमा। कुनैको साइज चाहिँ घट्नुपर्ने, कुनैको साइज चाहिँ बढ्नुपर्ने छ क्या, हो क्या। ल सन्डे मन्डे जति पनि छ नि, सुन है, सन्डे मन्डे यिनीहरू छ नि, सन्डे मन्डेको साइज चाहिँ घट्नुपर्ने छ, वेडनेसडेको साइज चाहिँ बढ्नुपर्ने छ हो क्या। त्यो बेलामा तिमीहरूले के गर त भन्दाखेरि कुनै एक ठाउँमा डबल क्लिक गरिदियो क्या, के गरिदियो अरे यसरी सबैलाई सेलेक्ट गर होइन, अनि डबल क्लिक गर्दा त अटो एडजस्ट हुन्छ। डबल क्लिक गरेर के हुन्छ अरे अटो एडजस्ट हुन्छ। अटो एडजस्ट मतलब के त, साइज बढाउनु पर्नेको बढाइदिन्छ, घटाउनु पर्नेको घटाइदिन्छ। हेर त लु, वेडनेसडेको हेर त ठुलै छ, अरूको साइज एक्ज्याक्टली एडजस्ट भयो नि त, बुझ्यो? मैले भनेको बुझ्यो नि? यो कुराहरू याद गर, एकदमै फर्मेट बनाउँदाखेरि यो कुराहरू चाहिन्छ है। अटो एडजस्ट भन्छ यसलाई हामीले है। के गर्ने, जस्तै अब कुनै एउटालाई मात्रै गर्नु छ भने एउटालाई मात्रै डबल क्लिक गर्दा अटो एडजस्ट हुन्छ क्या, जस्तै हो क्या। तर मैले चाहिँ अब धेरै फर्मेट बनाएको चाहिँ एक एकवटालाई किन गरिराख्नु भनेर चाहिँ सरर पुरै कोलम सेलेक्ट गरेर त्यसपछि डबल क्लिक गरेको हो क्या, भयो? त्यो गरेपछि अटो एडजस्ट भइदियो, ठिक छ। ल अब अहिलेसम्म ठिक छ। अब बनाऊ हामीले फर्मेट। फर्मेट बनाउनलाई चाहिँ मैले के गर्छु त, यसमा लेख्छु म सिरियल नम्बर, ट्याब गरेँ अर्को सेलमा जानु, नेम अफ आइटम्स भन्ने लेख्छु म, ट्याब क्वान्टिटी लेख्छु म, ट्याब रेट लेख्छु म, ट्याब अमाउन्ट लेख्छु म, बुझ्यो? अब यहाँ पनि हामीले नेम अफ आइटम्सको चाहिँ बढाउनु पर्ने छ, क्वान्टिटीको ठिकै छ, रेटको घटाउनु पर्ने छ, अमाउन्टको ठिकै छ हो क्या। त्यसको मतलब सिधै के गर्दै हुन्छ, कोलमलाई सेलेक्ट गर्दै डबल क्लिक गर्दै सकियो क्या, के राख्नै परेन, भयो नि? भयो भएन? नम्बरिङमा मैले के गर्छु, 1 लेख्छु, कन्ट्रोल थिचेर सरेर तानिदिन्छु, 5 सम्म भइगयो, ठिक छ? ठिक छ नि? यसमा के डाउट छ त मैले सिकाएकै कुरो। नेम अफ आइटम्समा लेख्छु म एपीपीएल एप्पल एमएनजी महँगो, ठिक छ? क्वान्टिटी लेखिदिउँ, क्वान्टिटी भनेको कति मात्रामा किनेको होइन त। जस्तै 30 किलो किन्यो अरे, 20 किलो किन्यो अरे, 10 किलो किन्यो अरे, 12 किलो किन्यो अरे, 11 किलो किन्यो अरे हो क्या। रेट भनेको के त, एउटाको कति रुपियाँ पर्छ भनेर त हो, होइन र? यसको 100 रुपियाँ पर्छ अरे, यसको 200 रुपियाँ पर्छ अरे, यसको 300 रुपियाँ पर्छ अरे, 200 नै लेखेछु ल, ठिकै छ। यसको 150 रुपियाँ पर्छ अरे, यसको चाहिँ 20 रुपियाँ पर्छ अरे, ठिक छ नि? मैले गरेको बुझ्यो नि? यहाँ जति पनि कुराहरू मैले गरेको छु यो जम्मै स्ट्याटिक भ्याल्यु राखेको छु क्या मैले। भ्याल्यु दुई प्रकारको राख्न मिल्छ, एउटा स्ट्याटिक भ्याल्यु, अर्को डाइनामिक भ्याल्यु है त। अहिले के हो म भन्छु है त। स्ट्याटिक भ्याल्यु मतलब के त भन्दाखेरि कोही मान्छे आएर होइन एप्पल पनि किन्न सक्छ, उसले म्याङ्गो पनि किन्न सक्छ, नकिन्न नि सक्छ, होइन र? एप्पल मात्रै किन्न नि सक्छ हो क्या। कोही मान्छे आएर मलाई भनेपछि बल्ल त्यो इन्ट्री गर्छु भने त्यो भनेको स्ट्याटिक भ्याल्यु, कुरो बुझ्यो नि? जस्तो उसले एप्पल किन्यो भने एप्पलको इन्ट्री गर्छु क्या म, कुरो बुझ्यो बुझेन?
उसले चाहिँ म्याङ्गो भन्छ नि म्याङ्गोको भ्याल्यु त के अरे म्याङ्गो उसले म्याङ्गो किन्दैन त म्याङ्गो किन राखिराख्नु मैले होइन र। जस्तै स्ट्याटिक के अरे डाइनामिक कस्तोलाई भनिन्छ भन्दाखेरि जुन चाहिँ नम्बरिङहरू थियो नि कन्ट्रोल थिचेर ताने नि त्यो पनि अ काइन्ड अफ डाइनामिक नै हो क्या बुझ्यो नि। मैले सबै लेखिराख्नु परेन नि त वान लेखेर कन्ट्रोल थिचेर तान्दै भयो सिक्वेन्समा थियो होइन। अब यिनीहरूलाई डाइनामिक बनाएर हुँदैन क्या यो कुनै कन्डिसनले चाहिँ आउने कुरो होइन। क्वान्टिटी भनेको पनि के हो मान्छेले कति किन्छ के थाहा छ नि उसले 30 किलो किन्न सक्छ 50 किलो किन्न सक्छ हो कि होइन। यो पनि स्ट्याटिक भ्याल्यु नै हो। ऊ आएपछि जस्तै म पसले हो ऊ आएपछि मलाई 10 किलो किन्छु भने चाहिँ 10 किलो मैले राख्छु नि त होइन। कि त मैले जहिले पनि 10 किलो मात्रै बेचेको हुनु पऱ्यो होइन। कुरो बुझ्यो बुझ्दैन कि त मैले सधैँ 10 किलो के अरे बेच्ने भए पो अनि त्यसपछि मैले 10 किलोलाई चाहिँ डाइनामिक बनाएर ढाङ्गे 10 किलो मात्रै राखिदिएँ होइन। चेन्जै गर्न नमिल्ने गरी नभए त उसले 5 किलो पनि किन्न सक्छ उसले 10 किलो पनि किन्न सक्छ उसले 20 किलो पनि किन्न सक्छ भनेपछि त्यो त स्ट्याटिक भ्याल्यु नै भयो नि त होइन र। त्यो त उसको मुड अनुसार हुन्छ। रेट भन्ने चिज पनि स्ट्याटिक नै हुन्छ लगभग है। अहिलेको लागि चाहिँ त्यो बुझौँ पछि यसलाई पनि डाइनामिक बनाउनु सिकाउँछु। स्ट्याटिक नै हुन्छ लगभग तर अमाउन्ट भन्ने चिज स्ट्याटिक हुँदैन क्या। किन थाहा छ अमाउन्टको फर्मुला के हुन्छ त जहिले पनि क्वान्टिटी इन्टु रेट हुन्छ जहिले पनि हो कि होइन भन त। अब अमाउन्टको फर्मुला त्यही होइन र फर्मुला बुझ्नु पऱ्यो नि त। रेटमा फर्मुला राख्नु मिल्यो क्वान्टिटीमा फर्मुला राख्नु मिल्यो सामानको नाममा फर्मुला राख्नु मिल्यो त मिलेन क्या। तर अमाउन्टमा हामीले फर्मुला राख्न सक्छौँ क्या। त्यो के हो थाहा छ क्वान्टिटी इन्टु रेट हो कि होइन। अमाउन्टको फर्मुला के अरे एमओयुएनटी अमाउन्टको फर्मुला क्युयुएनटिआइटी भयो क्वान्टिटी इन्टु रेट होइन त। यति बुझिसक्यो होइन। यहाँबाट हामीले डाइनामिक बनाएर यसमा भ्याल्यु राख्न सक्छौँ क्या। अब कसरी मतलब त्यसको मतलब के भन्न खोजेको मैले जस्तै एप्पल 30 किलो किन किलोको 100 रुपियाँ पर्छ भने 3000 भनेर डाइरेक्टली लेख्ने होइन भन्न खोजेको क्या मैले बुझ्यो। डाइरेक्टली 3000 लेख्ने होइन के गर्ने यो दुईटाको गुणन गरेर चाहिँ भ्याल्यु निकाल्ने बुझ्यो। कसरी गर्ने जस्तै गुणन भनेपछि त अब 30 × 40 त गर्ने 30 × 100 त गर्ने हो नि होइन। मैले 30 लेखेँ इन्टु भनेको यसमा चाहिँ लजिकली हेर्दाखेरि जस्तो म लजिकल साइनको कुरा भनिदिइहाल्छु। कम्प्युटरमा लजिकल साइनको कुरा गर्दाखेरि जस्तै प्लस भनेको चाहिँ एडिसन नै हो है। त्यसपछि माइनस भनेको सब्ट्र्याक्सन नै हो। यो भनेको मल्टिप्लिकेसन साइन नै हो है त। यो भनेको चाहिँ के हो डिभिजनको साइन नै हो बुझ्यो बुझ्यो नि मैले भनेको। भने मैले एस्ट्रिक राख्छु क्या सिपसँग 8 है अनि त्यसपछि 100 गरिदिन्छु होइन। इन्टर थिच्दाखेरि त एन्सर त आउनु पऱ्यो होइन। तर एन्सर आउँदैन 30 × 100 नै आयो है। किन त भन्दाखेरि माइक्रोसफ्ट अफिस एक्सेलमा के हुन्छ त जहिले पनि हामीले फर्मुला राख्दा एकदमै याद गर्नुपर्ने कुरा है। त्यो कम्पल्सरी जहिले पनि अगाडि इक्वल्स टु राख्नै पर्छ बुझ्यौ। अगाडि इक्वल्स टु के हुनुपर्छ राख्नै पर्छ कि यो नराखिने काम छैन है। इक्वल्स टु हुनै पर्यो बल्ल। अनि त्यसपछि के गर्ने 30 × कति हो त्यो 100 गरिदिने एन्सर आयो डन। अब यसको पनि निकाल्नु पर्यो त्यही गर्ने इक्वल्स टु होइन 20 × कति 200 होइन एन्सर आयो हो कि होइन। तर यो पनि गलत तरिका हो किनकि यो पनि डाइनामिक भएन क्या। कसरी भनिदिउँ डाइनामिक किन भएन भन्दा मानौ कि एप्पल उसले 30 किलो किनेको होइन रहेछ उसले 3 किलो किनेको रहेछ 0 थपिएको रहेछ बुझ्यो नि। भन्छ त्यहाँ 3 किलो त बनाउनु पऱ्यो नि त मैले होइन। 3 किलो बनाउँदाखेरि 3 लेखेर मैले इन्टर थिच्दाखेरि यता त 300 हुनु पऱ्यो नि त यहाँ त 3000 देखाइरहेको छ। त्यसको मतलब डाइनामिक भयो त। डाइनामिक मतलब कस्तो त भन्दाखेरि अगाडि चेन्ज गरेपछि यहाँ इफेक्ट पर्नु पऱ्यो क्या बुझ्यो नि। त्यसलाई भनिन्छ हामीले डाइनामिक। एक गर्दै आफूले चेन्ज राख्नु नपरोस् बुझ्यो नि। अब अहिले किन चाहिँ यस्तो भइरहेको छ त यहाँ त 3 बनाउँदाखेरि 3000 किन आइरहेको छ त भन्दा मैले त 30 × 100 गरेको नि त्यहाँ माथि फर्मुला बार यसलाई फर्मुला बार भन्छ। फर्मुलामा हेर त यसको फर्मुला हेर त 30 × 100 छ क्या त्यहाँ। अनि यहाँ मैले 3 बनाऊँ कि 300 नै बनाऊँ कि 1000 बनाऊँ लाखै बनाऊँ यसका त के मतलब 30 × 100 नै छ त्यहाँ। जस्तै 3 बनाएर इन्टर थिचेँ यहाँ फर्मुला त के छ 30 × 100 नै छ त 3000 त होइन र। त्यसको मतलब यो पनि गलत तरिका हो क्या। के तरिका हो गलत तरिका। अब सही तरिका चाहिँ के होला त होइन। सही तरिका चाहिँ के होला त अघि मैले सेलको नाम चिन्न मैले सिकाएको थिएँ है। मैले अघि सेलको नाम फोकटमै चिन्न त सिकाएको होइन होला नि त केही न केही काम त थियो होला त्यही भएर त सिकाएँ। ल भन 30 कुन सेलमा छ 30 हौ
C2 अनि त्यसपछि 100 D2 हैन। हामीले फर्मुला राख्दाखेरि कहिले पनि 30 र 100 लाई मल्टिप्लाई गर्ने हैन क्या। यो 30 कुन सेलमा छ त्यो सेललाई मतलब त्यो बक्सालाई अनि त्यसपछि गएर D कुन सेलमा छ त्यो बक्सालाई चाहिँ मल्टिप्लाई गर्ने। कुरो बुझ्यो कसरी इक्वल्स टु दिने त्यही लेख्ने C2 इन्टु D2 लेख्ने सरी D2 भयो। हेर त आफै सेलेक्ट भइसक्यो त्यहाँ इन्टर थिच्छ 3000 आयो। त्यसको फाइदा के हो थाहा छ यहाँ मैले 3 बनाएर इन्टर थिचेँ चेन्ज भयो। नाउ हामीले डाइनामिक बनायौँ बल्ल डाइनामिक भयो हाम्रो देख्यौ बुझ्यौ। तर यो पनि तरिका हामीले गर्दैनौँ एकदम सजिलो तरिका भन्छु म त्यो चाहिँ के त इक्वल्स टु हैन। मैले एकैचोटिमा त्यो भन्दैको भए तिमीहरूले बुझ्दैन थियो क्या बुझ्यो नि। त्यही भएर मैले जुन जुन तरिकाबाट गरिँदैन त्यसरी गर्दैछु बुझ्यो। इक्वल्स टु यहाँ गएर यसरी क्लिक गर्दैन पुग्छ क्या C2 लेखिराख्नै पर्दैन क्या देख्यौ 30 मा गएर क्लिक गर्दैन C2 लेखिराख्नै परेन भयो लेखिराख्नु परेन नि। त्यसपछि इन्टु थिच्छ अनि यहाँ गएर क्लिक गरिदियो फिनिस इन्टर थिच्यो भएन बुझ्यौ। त्यसै गरी मैले यहाँ इक्वल्स टु दिएर यहाँ गएर थिच्ने इन्टु यहाँ गएर थिच्ने यो पनि गरिराख्नु पर्दैन के गर्ने त यसको भ्यालु त मैले निकालिसकेँ नि त हैन। सबैको फर्मुला सेम हैन। के गर्ने यसमा गएर क्लिक गर्ने अटो फिल गरिदिने यहाँ गएर क्लिक गरेर तान्दियो लु फिनिस बुझ्यो नि। अन्तिममा गर्ने तरिका चाहिँ यो अब चाहिँ भन्दा अर्को तरिका छ बुझ्यो। यसरी गर्ने के एउटाको भ्यालु निकाल्ने सबै तान्दिने के हेर त कति सजिलो भयो ठिक छ। अब यसमा गएर फर्मुला हेरौँ त यसको C2 इन्टु D2 छ यहाँ गएर हेर त C3 इन्टु D3 छ क्या कुनै भ्याल्यु छैन क्या नम्बर छैन क्या। नाउ यो टोटली डाइनामिक भइसक्यो अब है। जुन स्ट्याटिक हुनुपर्ने त्यो स्ट्याटिक छँदैछ र जुन डाइनामिक हुनुपर्ने त्यो डाइनामिक पनि भइसक्यो क्या। प्रब्लम छ त अब नो प्रब्लम है। अब यसमा गएर मैले के गर्छु टोटल निकाल्छु। अब टोटल निकाल्नु पऱ्यो नि त मैले हैन। यहाँ TOTAL टोटल भने लेख्छु म ठिक छ। टोटल निकाल्नु पर्यो भने चाहिँ मैले के गर्छु त भन्दाखेरि यहाँ गएर अब मैले के गर्छु इक्वल्स टु दिएर यो प्लस यो प्लस यो प्लस यो प्लस यो गरिराख्नु परेन गरिराख्नु पर्दैन। सिधै के गर्ने भन्दा एउटा फङ्सन युज गर्ने क्या। एउटा फङ्सनको बारेमा भनिदिइहाल्छु है म। हामीले युज गर्ने भनेको अब यसमा जति पनि कुराहरू लगभग फङ्सनहरू युज गरेको हुन्छौँ एउटा सम भन्ने फङ्सन युज गर्छौँ। अब सम भनेको के अरे फङ्सन है। यसको अब यसको सिन्ट्याक्स हुन्छ फङ्सन मतलब जुनै पनि फङ्सनको आफ्नै सिन्ट्याक्स हुन्छ हैन। यो सम भन्ने फङ्सनको पनि सिन्ट्याक्स हुन्छ। यो याद गरे पछि गएर तिमीहरूलाई मैले प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सिकाउँछु। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाउँदाखेरि यो कुराहरू याद गर्ने एकदम सजिलो हुन्छ उता गएर बुझ्यौ। एक्सेलको कुरा याद गरेर पछि गएर C प्रोग्राम भन्ने मैले पढाउँछु नि त। C प्रोग्राम पढाउँदाखेरि सजिलो हुन्छ। सिन्ट्याक्स चाहिँ यसको के हुन्छ त इक्वल्स टु सम गर्छौँ हामीले अगाडिको जस्तो त चाहियो नि त। त्यसपछि यसको प्यारामिटर चाहिँ के हुन्छ त यसभित्रको के अरे प्यारामिटर अथवा एट्रिब्युट भनौँ हैन रेन्ज हुन्छ मतलब कतिलाई जोड्ने त्यसलाई सेलेक्ट गर्ने के सक्यो बुझ्यो। के गर्नु पर्यो यहाँ गएर यसरी इक्वल्स टु दिने SUM सम लेख्ने त्यसपछि ट्याब गर्ने सम इज अ फङ्सन है त। ट्याब गरेको किन त भन्दाखेरि यहाँ तल सम यसरी देखाएको थियो नि त त्यो सेलेक्ट गरेको क्या मैले बुझ्यो। सेलेक्ट गरेर ट्याब गरिदिएको क्या मैले बुझ्यो नि। ब्राकेट राख्नै पर्दैन ब्राकेट आफै राखिदिन्छ। त्यसपछि कतिलाई जोड्ने त्यतिलाई यसरी सेलेक्ट गरिदिएँ त्यति फिनिस। सम भन्ने फङ्सनले चाहिँ के बुझायो त भन्दाखेरि जुन सेलेक्टेड पार्ट छ त्यसलाई जोड्ने भनेर बुझायो क्या। त्यही भएर त फङ्सन युज गर्यो होइन र न त यो प्लस यो प्लस यो प्लस यो प्लस गरिराख्नु पर्छ नि त बुझ्यो। ओके के ओके यो नर्मल फङ्सन सिकाएको छु अझै फङ्सन त धेरै छ कति छ। अब कहिले के हुनसक्छ भन्दाखेरि यसको अगाडि कुनै कोलम थप्नुपर्ने अवस्थाहरू आइदिन्छ क्या मलाई हो कि आइदिन्छ नि त आइदिन सक्छ के भयो त्यो आइदियो भने चाहिँ के गर्न त भन्दा यो C को अगाडि कोलम थप्न सक्नु पऱ्यो क्या मैले अथवा B को अगाडि कोलम D को अगाडि कोलम थप्न सक्नु पऱ्यो हो कि मानौँ मैले चाहिँ C को अगाडि कोलम थप्न चाहन्छु भने C कोलममा गएर यसरी क्लिक गर्छु कोलममै गएर क्लिक गरेँ क्या कोलम सेलेक्ट गर्ने भन्न खोजेको बुझ्यो नि। C कोलमको अगाडि थप्ने नि C भने कोलम नै सेलेक्ट गर्ने है। त्यसपछि के गर्ने यहाँ इन्सर्ट भन्ने दिएको हुन्छ नि यहाँ इन्सर्टमा गएर थिच्दियो इन्सर्ट हुन्छ देख्यो कति थप्छौ त्यसलाई बुझ्यो नि। मैले अहिले कन्ट्रोल Z गरेँ त्यो धेरै थपेर इन्सर्ट गरिदिएपछि अगाडि थपिन्छ क्या रो त्यसरी कोलम बुझ्यो नि। दुईटा कोलम सेलेक्ट गरेँ ल दुईटा कोलम सेलेक्ट गरेँ नि यसले दुईटै कोलम थप्छ हेरै जति सेलेक्ट गर्यो त्यति एउटा थप्ने हो क्या
बुझ्यो? यसरी चाहिँ कोलम सेलेक्ट गर्न सक्छौँ हामीले। त्यसै गरी रो पनि इन्सर्ट गर्न मिल्छ। रो इन्सर्ट गर्नलाई 2 भन्ने रोमा गएर क्लिक गरेर इन्सर्ट गरिदिनु त रो भन्ने थप्यो, होइन र? त्यसै गरी कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि कोलम डिलिट गर्नु पनि अवस्थाहरू नै आइदिन्छ नि त, होइन र? जस्तै यो कोलम मलाई किन चाहियो सी, होइन र? यसलाई डिलिट गर्नु, त्यसको लागि चाहिँ डी भन्ने कोलममा सेलेक्ट गर्ने, डिलिटमा गएर थिचिदिनु, फिनिस। बुझ्यो? कोलम इन्सर्ट र डिलिट दुइटा गर्न आउँछ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यो जस्तै क्वान्टिटी भन्ने जुन होइन रेड भन्ने चिज चाहिँ एकदम कन्फिडेन्सियल छ, यो अरूले नदेखोस्, हो कि यहाँ हुन त होस्, होइन? यहाँ हुन चाहिँ होस् क्या, किनकि फर्मुला त क्वान्टिटी टु रेट गरेर अमाउन्ट आउने हो नि त, होइन र? रेट चाहिँ हामीले चेन्ज गरेर राख्नु नपरोस्, होइन? र अरूले नदेखोस् पनि उसले क्वान्टिटी राख्नु बित्तिकै फर्मुला मतलब भ्याल्यु आफै आओस् क्या, अमाउन्ट, हो कि? भनेपछि मैले रेट भन्ने कोलमलाई चाहिँ हाइड पनि गर्न सक्छु क्या। के गर्न सक्छु रे? हाइड पनि गर्न सक्छु क्या। त्यसको लागि चाहिँ डी भन्ने कोलमलाई सेलेक्ट गर, किनकि रेट त्यसमै छ, हो कि? त्यसपछि फर्मेटमा जाऊ, यहाँ दिएको हुन्छ हाइड एन्ड अनहाइड भन्ने अप्सन छ नि, यसमा गएर हाइड कोलममा गएर थिच, हाइड भयो, डिलिट भएको होइन नि, फेरि हाइड मात्र भएको। यहाँ आइरहेको छ हेर त, 30 × 10 के अरे 100 3000 आइरहेको छ। जस्तै 300 बनायो भने 30,000 आइसक्यो, बुझ्यो? ल यहाँ चेन्ज गर्नु बित्तिकै यहाँ पनि चेन्ज हुन्छ आफै, हेर। जस्तै यहाँ मैले 10 बनाएँ नि, यहाँ यसको भ्याल्यु छ नि, त्यो चेन्ज हुन्छ, हेर। देख्यौ? माथि चेन्ज हुन्छ, तल चेन्ज हुन्छ, हुनु पऱ्यो नि त, होइन र? दुइटा डाइनामिक भइसकेपछि त म त हाइड गर्ने कारण चाहिँ के हुन्छ त भन्दा कहिलेकाहीँ अब भनौँ न कोलम अथवा रोहरूलाई चाहिँ कन्फिडेन्सियल बनाउनु छ भने हाइड गर्न सक्छ क्या, है? त्यसै गरी सो गर्नलाई चाहिँ के गर्ने त भन्दाखेरि हाइड गरेको यत्तिकै थाहा हुन्छ, हेर त सी पछि सिधै ई आएको छ भनेपछि अभियसली डी त हाइड भएको छ भने बुझि नै हाल्छ, होइन र? अर्को कसरी थाहा पाइन्छ त भन्दाखेरि सी र ईको बिचमा हेर कि एउटा दुईवटा लाइन छ, हो कि? सी र बिचको हेरेमा त बिचमा हेर दुईवटा लाइन छ क्या। दुईवटा लाइन मतलब के त, त्यसमा एउटा कोलम हिडनै छ भनेर देखाएको। जुन दोस्रो लाइन छ नि, दोस्रो लाइनमा गएर क्लिक गरेर तान्यो भने डी भने फुत्तै आउँछ, बुझ्यो? अथवा अर्को तरिका के पनि गर्न सक्छौ तिमीले, सी र ईलाई सेलेक्ट गर, किनकि डी हाइड भएको हो नि त। सी र ईलाई सेलेक्ट गर, त्यसपछि यहाँ फर्मेटमै जाऊ, हाइड एन्ड अनहाइडमै जाऊ, अनि अनहाइड कोलम्स गरिदेऊ, लु जा आयो, बुझ्यो? यसरी चाहिँ हामीले के गर्न सक्छौँ, हाइड पनि गर्न सक्छौँ, सो पनि गर्न सक्छौँ, के अरे हाइड र अनहाइड गर्न सक्छौँ, है त? अब अर्को के छ त भन्दाखेरि मलाई अब 1 भन्ने रोको अगाडि चाहिँ 3टा रो थप्नु छ अझै, है। त्यसको लागि चाहिँ 1 भन्ने रोमा गएर क्लिक गर्छु, 3टा रो थप्नु छ नि त मलाई सिधै, मलाई थाहा भयो नि त 3टा रो भनेपछि 3टा रोलाई सेलेक्ट गर्छु क्या म। 3टा रो थप्नु छ, 3टालाई सेलेक्ट गर्ने क्या। अनि त्यसपछि इन्सर्टमा गएर क्लिक गर्ने, 3टा रो फ्याट्टै थप्यो नि त। अब हामीलाई थाहा छ कि मर्ज भनेको के हो, थाहा छ नि त? मैले माइक्रोसफ्ट अफिस वर्डमा मर्जको बारेमा पढाएकै हो, तिमीहरूले गरेकै हो कि? ल भन मर्ज भनेको के? सेलहरूलाई एउटै बनाउनु, होइन त? मर्ज गरेर एउटै बनाउनु, ग्रुपिङ गर्नु। अनमर्ज भनेको के त? मर्जको ठिक उल्टो, होइन र? अनमर्ज भनेको। अब यसमा पनि त्यही नै छ। जस्तै मैले के गर्न चाहन्छु त, हाम्रो फर्मेट कतिसम्म छ? ईदेखिको ईसम्म, होइन? मैले यहाँ चाहिँ स्काई ब्रिज एकाडेमी लेख्न चाहन्छु क्या, यसरी स्काई ब्रिज एकाडेमी भनेर लेख्न चाहन्छु, तर एक्ज्याक्टली यसलाई चाहिँ सेन्टरमा ल्याउन चाहन्छु क्या। एक्ज्याक्टली सेन्टरमा ल्याउने भन्दा यसमा गएर क्लिक गरेर सेन्टर एलाइनमेन्ट त छ, यहाँ गएर थिच्छु, तर सेन्टरमा आउँदैन। किन सेन्टरमा आएन? सेन्टरमा आएको हो क्या त, तर यो सेलको सेन्टरमा आएको हो क्या, ए भन्ने सेल, बुझ्यो नि? यो सेल त फरक छ नि त, होइन र? वर्डमा नि हामीले गरेकै हो, छुट्टा छुट्टै सेलमा छुट्टा छुट्टै सेटिङ हुन्छ भनेर पढेको होइन, हो कि? एउटा सेलमा मैले सेन्टरमा लगेँ भने सबै सेलमा सेन्टरमा जाने हो र? एउटा सेलको पो सेन्टरमा जाने हो। यहाँ पनि त्यही भएको, यहाँ एउटा सेल छ, यहाँ पनि एउटा सेल छ छुट्टै, यो सेल छ छुट्टै, यो सेल छ छुट्टै, यो सेल छ छुट्टै, हो कि? सबै सेलको आफ्नै सेटिङ हुन्छ नि। सेन्टरमा लग्यो भन्दा के सबै मैले चाहेको सेलमा सेन्टरमा जान्छ र? अब यस नट, है त? त्यही भएर हामीले के गर्नुपर्छ त, सुरुमा यतिलाई चाहिँ मर्ज गर्ने, यतिको बिचमा चाहिँ यतिको सेन्टरमा ल्याउन चाहन्छु भने यतिलाई एउटै सेल बनाउनु पऱ्यो नि त, अनि पो बिचमा आउँछ, होइन र? भनेपछि यति सबैलाई सेलेक्ट गरेर मर्ज गर्ने हो क्या। मर्ज गर्नुको लागि यहाँ हुन्छ अप्सन, है? यसको अप्सनमा गएर थिचौँ, थिचिसकेपछि यसमा 4वटा अप्सन दिएको हुन्छ, एउटा मर्ज इन सेन्टर, मर्ज एक्रस, मर्ज सेल, अनमर्ज। अनमर्जको त उल्टो भइहाल्यो, मर्जको उल्टो भइगयो, होइन? त्यसमा त के राख्नु पऱ्यो? मेन भनेको 3टा, बुझ्यो? मर्ज सेल भन्नाले चाहिँ के गर्छौँ त हामीले भन्दाखेरि जति सेल सेलेक्ट गरिएको छ नि त्यसलाई मर्ज मात्रै गर्छ नर्मली, त्यति मात्रै गर, अरू केही पनि गर्दैन, है? अलाइनमेन्ट सलाइनमेन्ट केही पनि गर्दैन, जस्तै लेफ्टमै हुन्छ यसको अलाइनमेन्ट, भयो? यो मात्रै नभएर जस्तो मैले सबैलाई यति तिनवटा सेलको के अरे 3वटा रोको सबैलाई सेलेक्ट गरेँ भने एकै ठाउँमा मर्ज गरिदिन्छ यसले, एकै ठाउँमा मर्ज भयो, होइन? ठिक छ नि? अर्को हुन्छ मर्ज एन्ड सेन्टर, है? यसमा त नामले भनिदिएको छ, मर्ज पनि गर्छ अनि टेक्स्टलाई सेन्टरमा पनि ल्याइदिन्छ क्या,
बुझ्यो नि? मर्ज एन्ड सेन्टर भनेको त्यो हो। यसमा गएर क्लिक गरेर मर्ज एन्ड सेन्टर गरिदिने, सरी मर्ज सेल पो गरेछु मैले, मर्ज एन्ड सेन्टर गरिदिने, ठ्याक्क बिचमा आउँछ। देख्यौ मैले एलाइनमेन्ट सेन्टर गरिराख्नु पऱ्यो परेन है। त्यसै गरी के पनि हुन्छ त भन्दाखेरि सबैलाई सेलेक्ट गरेर मर्ज एन्ड सेन्टर गऱ्यो भने के हुन्छ त, सेन्टरमा ल्याइदिन्छ तल, ओके। अर्को छ लास्टमा मर्ज एक्रोस। मर्ज एक्रोसले चाहिँ के काम गर्छ त, जस्तो अहिलेसम्म के गरिरहेको छु मैले, 3टा रोमा भयभरको सबै सेललाई सेलेक्ट गर्दाखेरि चाहिँ के भइरहेको छ, एउटै सेलमा चाहिँ कन्भर्ट भइरहेको छ क्या। तर मर्ज एक्रोसले त्यस्तो गर्दैन। मर्ज एक्रोसले चाहिँ के गर्छ त, एउटा रोको चाहिँ जुन हुन्छ नि, एउटा रोलाई छुट्टा छुट्टै मर्ज गर्छ क्या। अन्त के गरिरहेको छ, सबै रोलाई एउटै मर्ज गरिरहेको छ नि त होइन। तर एक्रोसले चाहिँ के गर्छ अरे, यो छुट्टै मर्ज गर्छ क्या एउटा रोलाई, हो कि होइन। यो रोलाई छुट्टै मर्ज गर्छ, यो रोलाई छुट्टै मर्ज गर्छ, बुझ्यो नि? हेर है, यहाँ गएर थिचेर मर्ज एक्रोस गरेँ, यो छुट्टै मर्ज भयो, यो छुट्टै मर्ज भयो, यो छुट्टै मर्ज भयो, देख्यौ? बुझ्यो नि? तर अलाइनमेन्ट चाहिँ के हुन्छ फेरि लेफ्टै हुन्छ क्या। सेन्टर गर्नलाई चाहिँ यसरी सेलेक्ट गरेर सेन्टर गर्ने। अब तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा रोलाई मात्रै, एउटा रोको सर्टेन कोलमलाई सेलेक्ट गरेर मैले मर्ज गरेर सेन्टरमा लेख्न चाहन्छु नि, मर्ज एन्ड सेन्टर गरिदियो क्या। तर 3-4 रोको चाहिँ सेलेक्ट गरेर चाहिँ एउटा रो छुट्टा छुट्टै मर्ज होस् भन्ने चाहन्छौ भने त मर्ज एक्रोसै गर्नु पऱ्यो नि, होइन र? एउटा गरेर सेन्टर गर्नुभन्दा त बरु मर्ज एक्रोस गरिदियो, सेन्टरमा गर्नु सक्यो। कुरो बुझ्यो? अब हेर, यहाँ मैले लेख्छु स्काई ब्रिज एकाडेमी, डोङ्गोबो चोक, काठमाडौँ, कन्ट्याक्ट नम्बर 01597 के अरे मैले बिर्सेँ, 015903337, बुझ्यो? अनि त्यसपछि यतिलाई यसरी सेलेक्ट गरेर मैले साइज बढाउन पनि सक्छु, यहाँबाट बढाउन सकेँ नि त साइज, होइन र? बोल्ड पनि गर्न सक्छु म, बोल्डको लागि त कन्ट्रोल पी थिच्दै नै हुन्छ। कलर पनि म चेन्ज गर्न सक्छु, भयो भएन? त्यसपछि यतिलाई मैले सेलेक्ट गरेर के पनि गर्न सक्छु, मैले यसलाई सेडिङ बोल्ड गरिदिएँ मैले कन्ट्रोल बी, होइन? यसरी सेडिङमा गएर सेडिङ पनि गरिदिन सक्छु म, होइन? अब मैले के गर्छु, फाइलमा गएर एकचोटि प्रिन्ट गर्दाखेरि कस्तो देखिन्छ हेर्छु है। प्रिन्ट गर्दा कस्तो देखिन्छ हेर्नको लागि कन्ट्रोल पी थिच, कन्ट्रोल पी भनेको प्रिन्ट है। र प्रिन्ट गर्नुभन्दा अगाडि यसले प्रिभ्यू गर्छ यस्तो देखिन्छ भनेर। यहाँ जुन लाइनहरू देखेको छ नि यस्तो धर्को त्यो धर्को त देखिँदैन पो रहेछ, हो क्या? धर्को देखिनु पनि हुँदैन क्या। धर्को देखियो भने त फेरि राम्रो देखिँदैन नि, होइन? ग्याजिङ मिजिङ देखिन्छ सबै, हो क्या? त्यही भएर जतिमा चाहिँ तिमीहरूले धर्को देखाउन चाहन्छौ नि त्यतिलाई बोर्डरिङ गर्ने क्या। सरी, बोर्डरिङ गर्ने मैले वर्डमा सिकाएको, होइन? त्यसको लागि के गर्ने, सबैलाई यसरी सेलेक्ट गर्ने, यहाँ दिएको हुन्छ बोर्डरको अप्सन, यो कता यो सरी यसमा गएर क्लिक गरेर अल बोर्डर्समा गरिदियो भयो। टोटललाई पनि बोल्ड गरिदिउँ न। अब कन्ट्रोल पी थिचेर हेरौँ, ठिक छ? कुरो बुझ्यो? यति गरिसकेपछि तिमीहरूले के गर्न सक्छौ, यसलाई कन्ट्रोल एस गरेर सेभ गर्ने, ब्राउज गर्ने, त्यसपछि कहाँ डी ड्राइभमा जाने, एउटा फोल्डर क्रिएट गर्ने, अथवा फोल्डर क्रिएट गरेकै हुन्छौ तिमीहरूले, त्यसमा सेभ गर्ने, यो फाइल यसरी क्रिएट गरेर मलाई लिएर आउने। बुझ्यो? भोलिको काम भनेको यही, यस्तै फर्मेट बनाएर लिएर यसरी बनाए पनि भयो, होइन? यसरी बनाए पनि भयो। सिधै तिमीहरूले के पनि हुन्छ, जस्तो मैले के गरेँ, सुरुमा त सिरियल नम्बर नेम अफ आइटम्स भनेर सुरुमा राखेँ नि त, अनि पछि गएर बल्ल रो थपेर गरेँ नि त, होइन? तिमीहरूले सिधै के पनि गर्न सक्छौ। कोलुम कतिवटा छ याद छ नि त हामीलाई, सिरियल नम्बर, नेम अफ आइटम्स, क्वान्टिटी, रेट अमाउन्ट, हो क्या? 5वटा कोलुम हो नि त, भने चाहिँ 5वटा 1 2 3 4 5वटा कोलुम सेलेक्ट गर्ने। क्लिक छोडेको छैन अहिलेसम्म मैले, क्लिक छोड्ने होइन। त्यसपछि अब रो पनि थाहा गरिहाल्नु पऱ्यो, स्काई ब्रिज एकाडेमी, डोङ्गोबो चोक, काठमाडौँ, कन्ट्याक्ट नम्बर चाहिँ 3टा रो चाहियो भने चाहिँ तल 3टा रोसम्म आउने भयो। त्यसपछि के गर्ने, यहाँ गएर मर्ज क्रस गरिदिने, सेन्टरमा गर्ने, अनि लेख्न थाल्ने स्काई ब्रिज एकाडेमी, बल्ल अनि फर्मेट बनाउने। त्यो गर्न पनि सक्यो तिमीहरूले, बुझ्यो? सुरुमा फर्मेट बनाएर रो थपेर गरिराख्नुपर्छ भन्ने छैन कि, है? यतिवटा कोलुम छ भने थाहा भयो, टपिकमा यो लेख्छु भने थाहा भयो भने सिधै गरिदियो, होइन? अब कसरी गर्छ त्यो गरेर फर्मुला सहित नि, फेरि जस्तै 3000 भनेर लेख्ने होइन नि, बुझ्यो? फर्मुलै हुनु पऱ्यो, मैले जस्तो फर्मुलै हुनु पऱ्यो, यसरी तानेकै हुनु पऱ्यो। बोर्डर सब जिट्टो सेम कलर त सेमै हुनुपर्छ भन्ने छैन, होइन? कलर सलर चेन्ज गरेर सेडिङहरू गरेर बोर्डर राख्ने सबै गर्ने क्या, है? अनि सेभ गरेर लिएर, ठिक छ? ड्युटी बुझ्यो? ल यसमा केही डाउट छ त सोधौँ, अहिलेसम्म जति गरेको छ केही डाउट छ त? ल सबैजनाले कम्प्युटर अन गरेर प्र्याक्टिस गराएको छ, आजलाई यति गरेँ।